Hey friends, welcome back to a new video lecture on conceptual biology with Prince Roy. And as I am in class Pisces ko general characteristics herne chau bhane arko second lecture ma chai hami esko classification lai herne chau. So yo video as a class Pisces bhitra ko general characteristics ko video hune cha. So without any delay, let's begin our video. So video start garnu bhanda agadi hami Pisces bhitra fish lai rakhchau generally hamlai thaha cha hamile yo bhanda agadi phylum chordata lai kun tarikale divide gareko cha tyo division ko outline herisakyau aba hami yo specific jun yo class haru cha athawa super class haru bhanchau hami yo super class haru ko study gardai jane chau yaha bhitra parne class order suborder suborder chai herdainau hami order samma matra herchau ti order samma ka sampurna characteristics haru hami classification ma herdai pani jane chau. So first ma kura garau general morphology of fish. अब तपाईले एउटा कुनै पनि फिश दिएको छ ओके एउटा कुनै पनि फिश दिसके पछाडी यो फिश को बारेमा तपाईले कसरी स्टडी गर्नुहुन्छ त हामीले एउटा प्वाइन्ट याद राखिराख्नु पर्यो फिश को स्टडी ले हामी जेनेरली के भन्छौ त इथायोलोजी भन्छौ आई सी टी एच वाई एल ओ जी वाई ओके इथायोलोजी भन्छौ यो प्वाइन्ट टु बी नोटेड ओके अनि त्यसपछाडी जब सपोज तपाईले एउटा यो फिश दिएको छ अब यो फिश लाई तपाईले कसरी स्टडी गर्नुहुन्छ अब यसको पोर्शनहरु जानि राखौ ओके फर्स्टमा यसको प्लेन भ्यू को कुरा गरौ यसरी यो फिश लाई मैले काटे भने यसरी या यो बाइलेटरल सिमेट्री हुन्छ यसरी काटे भने त्यसपछि यसरी यो प्लेन भ्यू हेर्छु भने जुन यो पछाडीको रिजन छ यो पछाडीको रिजन लाई मैले के भन्नु पर्यो पोस्टेरियर रिजन भन्नु पर्यो जुन यो पछाडीको यो कौडल फिन को रिजन देखि राख्नु भएको छ अनि यो अगाडीको रिजन कुन हुने भयो त वेंट्रल रिजन हुने भयो जुन बडा माउथ को ओपनिंग छ अनि त्यसपछि जुन यो माथिको रिजन देखि राख्नु भएको छ जुनमा डोर्सल फिन छ यहाँ यो माथिको रिजनलाई हामी के भन्छौ डोर्सल रिजन भन्छौ भने यो तलको जुन यो रिजन छ यसलाई हामी के भन्छौ वेंट्रल रिजन भन्छौ सो यो चारटा साइड याद राखि राख्नु र तपाईले यसरी यहाँ एउटा जेड एक्सिस जस्तै यो तरिकाले मैले यहाँ 3D भिजुलाइज गर्न सकिन्न यो तरिकाले हेर्नुहुन्छ भने यो दुईटै साइड चाहिँ के हो त एतापट्टिको मैले लेफ्ट ल्याटरल माने भने एतापट्टिको के हुन्छ राइट ल्याटरल भ्यू हुने भयो सो यो प्लेन भ्यू चाहिँ तपाईहरुले कन्सेप्टको लागि याद गरिराख्नु पर्ने हुन्छ अब एउटा फिश तपाईहरुलाई दिएको छ अब फिश को तपाईले सिम्पली प्लेन भ्यू को आधारमा डोर्सल साइड कुन हो अनि वेंट्रल साइड कुन हो पोस्टेरियर एन्टेरियर अनि लेफ्ट ल्याटरल राइट ल्याटरल साइड त अब डिस्टिंग्विस गर्नुभयो अब हामी त्यहाँ रहेका विभिन्न पार्ट्सहरुको बारेमा हेर्छौं सपोज एउटा फिश दिइराखेको छ तपाईहरुलाई यो फिश को माथि हेर्नुस् त एउटा फिन यसरी यहाँ प्रेजेन्ट छ माथि डोर्सल साइड पट्टि यसलाई हामी के भन्छौ डोर्सल फिन भन्छौ र यो एउटा मात्र हुन्छ त्यही भएर मैले 1 लेखे ओके अनि त्यसपछि हेर्नुस् त तपाईले यहाँ तल हेर्नु भयो भने एनल एनस को रिजन तिर एउटा एनल फिन पाउँछ जुन पनि 1 नम्बरमा मात्र हुन्छ अनि त्यसपछि पछाडी यहाँ देखि राख्नु भएको छ यो लास्टमा यो यसलाई हामी के भन्छौ कौडल फिन भन्छौ जुन कति नम्बरमा छ 1 नम्बरमा मात्र छ यसको मतलब तीनटा यहाँ हेर्नुस् त डोर्सल फिन कौडल फिन र एनल फिन अनि त्यसपछि कहिले काही कुनै कुनै स्पेसिफिक माछाहरुमा अथवा फिशेसहरुमा लाइक ट्राउट माछा तपाईहरुले थाहा पाउनु भएको छ होला कति जनाले खाको पनि हुन सक्नुहुन्छ ट्राउट माछा एकदमै नेपालको कन्टेक्स्टमा धेरैले पाली पनि रहेका छन् सो यो ट्राउट माछाको यो एउटा एडिफोज फिन भनेर पनि निकलेको देखिन्छ डोर्सल साइड तिर नै ओके पछाडी पोस्टेरियर डोर्सो डोर्सो पोस्टेरियर रिजन तिर भन्न नि पाइयो अनि यो एडिपोज फिन ट्राउट माछामा अनि कत्ला जस्ता फिशेसहरुमा चाहिँ देख्ने सरी कत्ला भने मैले क्याटफिशहरुमा चाहिँ देखिने गरेको छ अब यो सबै जति पनि मैले अहिले भक्खर यो फिनहरुको बारेमा भने दे ऑल फिन आर दी इम्पेयर्ड अथवा अनपेयर्ड फिन्स यसको मतलब पेयरिङमा छैन किनभने 1 नम्बरमा मात्र छ अब मैले जुन दुईटा फिन्स को कुरा गर्न लागिरहेको छु that is pectoral fin okay pectoral fin jun yo hernus ta lateral side ma suppose yo lateral side yo right left ko ho bhane uta patti pani chha arko right lateral view agi maile plan view bhanisake tapaihar lai bhane si dui ta hune raicha tesko matlab one pair tei bhari yo pectoral fin lai hamle ke bhanna paiyo paired fin bhanna paiyo tesagar jab tapaile ventral position ma hernu huncha yaha dui ta feri ke chha ta फिन छ जसलाई हामी के भन्छौ पेल्विक फिन अथवा वेंट्रल फिन पनि भन्ने गर्छौ र दुईटा भएको कारणले गर्दाखेरि हामीले वन पेयर भन्नु पर्छ यो पनि पेयर्ड स्ट्रक्चरमै रहेछ त्यही भएर अब हामीले थाहा पाउनु पर्यो जनरल इन कॉमन चाहिँ के हुन्छ त डोर्सल कौडल र एनल फिन 1 वटा मात्र हुन्छ त्यही भएर हामीले इम्पेयर्ड फिन भन्छौ र यदि एडिपोज फिन पनि प्रेजेन्ट छ भने त्यो पनि थप्दा भयो तर जनरल यहाँ तल फेरि हामीले
पियर्ड में हेर्छौ भने चाहिँ पेक्टोरल र पेल्विक मात्र के हुने भयो पियर्ड फिन हुने भयो तपाईले ट्रिक समझिन सक्नुहुन्छ पी स्क्वायर भनेर समझिन सक्नुहुन्छ तर पी मात्र भनेर समझिन सक्नुहुन्छ दैट इज पेक्टोरल एंड पेल्विक अनि त्यो पी फर पी अथवा पेल्विक अनि त्यसपछि पेक्टोरल जसको अर्थ के हो त पियर्ड ओके त्यसरी पी पी भनेर समझिन नि सक्नुहुन्छ सो अनि तपाईहरुले याद राख्नु पर्ने एउटा के हो भने यो जनरल मोर्फोलोजी जुन फिसको दिइराछ यो बोनी फिस हो है पछि हामी हेर्छौ ओस्टिक थाइस भनेको के हो कन्ड्रिक थाइस भनेको के हो त्यो पछि हेर्छौ अहिलेको लागि के याद राखिराख्नु भने यो बोनी फिसको एउटा मेजर क्यारेक्टरिस्टिक्स भनेको यो गिल प्लेट अथवा ओपरकुलम पनि हो यसको मतलब जुन यो ओपरकुलम छ यो ओपरकुलम अथवा गिल प्लेट यसले यहाँ भित्र गिललाई के गरिराको छ त छोपिराको छ यो याद राख्नु कभर गरिराको छ ओके अनि जुन यो स्ट्रक्चर देखिराख्नु भएको छ यसरी यहाँ इलङ्गेटेड टाइपको यसलाई हामी म्याक्जिलरी भन्छौँ अनि त्यसको पछाडि के हुन्छ त प्री ओपरकल हुन्छ जुन ओपरकुलमको ठ्याक्कै अगाडि सिचुएटेड भएर बसेको हुन्छ सो यस्ता विभिन्न प्रकारका स्ट्रक्चरहरू याद राख्नु पर्यो र अर्को स्पेसिफिक टाइप याद राख्नु स्ट्रक्चर याद राख्नु पर्ने भनेको जुन यो देखिराख्नु भएको छ नि ल्याटरल प्लेन अफ भ्यूमा एउटा ल्याटरल लाइन बडीको सुरुवातदेखि पछिसम्म के भइरहेको छ गइरहेको छ एन्ड दिस इज बेटर नोन एज ल्याटरल लाइन सिस्टम अफ पाइसेस अथवा फिसेस यो ल्याटरल लाइन सिस्टमले चाहिँ के गर्छ भने सेन्सरी नेचर हुन्छ र वाटर आफ्नो सराउन्डिङ जुन ठाउँमा माछा बसिरहेको छ त्यसको वरिपरिको सराउन्डिङको जति पनि प्रेसर ग्रेडियन्ट टेम्परेचर ग्रेडियन्टहरू जस्ता फ्याक्टरहरूलाई डिटेक्ट गर्ने काम चाहिँ कसले गर्छ त यो ल्याटरल लाइन सिस्टमले गर्छ अब यसको बडी हेर्दाखेरि हेर्नुहोस् त यस्तो खालको सेपमा छ नाउको जस्तो सेप होइन त बोर्डको जस्तो सेप यस्तो सेपलाई हामी के भन्छौँ स्ट्रिम लाइन बडी भन्छौँ याद राख्नुपर्छ यो जस्तै एरियल एडेप्टेसन गर्ने र एक्वाटिक एडेप्टेसन गर्ने जतिसुकै अर्गानिजमहरू छ एरियल एडेप्टेसनमा चाहिँ एयरको रेसिस्टेन्सलाई प्रिभेन्ट गर्न अनि त्यसपछि एक्वाटिक एडेप्टेसन गर्ने अर्गानिजमहरूले चाहिँ के को प्रिभेन्ट गर्न वाटरको रेजिस्टेन्स प्रिभेन्ट गर्नलाई यस्तो खालको बडीको सेप उनीहरूले बनाएको हुन्छ एक्वाटिक एडेप्टेसन गर्नेमा कुन खालको बडीको सेप हुने भयो त यो स्ट्रिम लाइन बडी खालको सेप हुने भयो अब हामी एउटा माछा मैले तपाईँहरूलाई देखाउँछु रोहु माछा भन्छ हामी यसलाई तपाईँहरूले कतिजनाले यसलाई खानु पनि भएको छ होला अब यसको यो फिस दिइसके पछाडि तपाईँहरूले कसरी यसलाई आइडेन्टिफाई गर्न सक्नुहुन्छ अब तपाईँले आफै पनि गर्न सक्नुहुन्छ है सपोज हेर्नुहोस् त यो पछाडिको के भयो त यो काउडल फिन भयो यो एनल फिन भयो भेन्ट्रल फिन यो पियर्डमा हुने भयो अनि पेक्टोरल फिन यो भयो यसलाई पेल्भिक पनि भन्छ है यसलाई चाहिँ अनि पेक्टोरलको उता साइडमा पनि हुन्छ यो पनि पियर्ड हुन्छ यसरी यतापट्टि नै हुन्छ एउटा अनि यो माथिको डर्सल फिन भइहाल्यो यसमा चाहिँ के प्रेजेन्स हुँदैन त अघि हामीले भनेको एडिपोज फिन प्रेजेन्स हुँदैन ट्राउट माछा अनि कुनै कुनै क्याटफिसहरू यस्ता खालका फिसहरूमा मात्र प्रेजेन्स हुन्छ र यहाँ हेर्नुहोस् त एउटा लाइन जस्तो देखिराख्नु भएको छ यो लाइनलाई हामी के भन्छौँ त ल्याटरल लाइन सिस्टम अफ दि रोहु फिस भनौँ अहिले केसमा चाहिँ अनि यो पोर्सन हेर्नु त यो यसलाई हामी के भन्छौँ गिल प्लेट अथवा ओपरकुलम र अगाडिको चाहिँ यो प्री ओपरकल अनि आई भयो अनि यता मार्जिनमा त माउथ प्रेजेन्ट भइहाल्यो अनि त्यस पछाडि यहाँ यसरी स्केल्सहरू पनि प्रेजेन्ट छ ओके यो स्केल्सहरू भइहाल्यो सो यति नै तपाईँहरूले जेनरल मोर्फोलोजीमा याद राख्न सक्नुहुन्छ अब कुरा गरौँ यसको जेनरल क्यारेक्टरिस्टिक्सको अब याद राख्नुपर्ने यसको इटाइमोलोजी के छ भने यो ल्याटिन वर्ड पाइसिसबाट आएको जसको मिनिङ के हो त फिस हो अनि दे आर दि ट्रुली जड भर्टिब्रेट्स त्यही भएर यसलाई हामी नाथो स्टोमाटाभित्र राख्छौँ मैले फाइलम कोडेटाको डिभिजनको कसरी आउटलाइन क्लासिफिकेसन गरिएको छ भन्ने भिडियो पब्लिस गरिसकेको छु तपाईँहरूले त्यो भिडियोमा गएर हेर्न सक्नुहुनेछ अब उनीहरूको अर्ग्यान अफ रेस्पिरेसन के हो त गिल्स हुने भइहाल्यो अनि त्यस पछाडि लोकोमोसन पनि केले गर्ने भयो त पियर्ड एन्ड अनपियर्ड फिन्सले गर्ने भइहाल्यो दिस इज द पोइन्ट टु बी नोटेड पियर्ड फिन्स कुन कुन हो अनि अनपियर्ड फिन्स कुन कुन हो मैले भनिदिइसकेँ अघि नै अल आर कोइक्लोथर्मिक अर एक्टोथर्मल अर कोल्ड ब्लडेड त्यसको मतलब बाहिरको सराउन्डिङसँग टेम्परेचर उनीहरूले भित्र एडजस्ट गर्न सक्दैनन् अब जेनरल क्यारेक्टरिस्टिक्स अफ पाइसेसहरू के छ भने अघि नै हामीले कुरा गर्यो एक्वाटिक त भइहाल्यो आइदर फ्रेस वाटर अर मराइन जेनरली बोनी फिसेसहरू चाहिँ फ्रेस वाटर हुन्छ अनि कार्टिलेजिनस फिस जसलाई हामी कन्ड्रिक थाइज भन्छौँ उनीहरू चाहिँ जेनरली के हुन्छ त मराइन हुने गरेको देखिन्छ हर्बिभोरस र कार्निभोरस दुवै हुन सक्ने भयो कोल्ड ब्लडेड भइहाल्यो र ओभी प्यारस अनि त्यसै गरी ओभो भिभी प्यारस यसको लास्ट स्लाइडमा पनि अहिले छ त्यसमा नै हामी डिस्कस गर्नेछौँ यो टर्महरूको बारेमा चाहिँ अनि बडी युजली स्ट्रिम लाइन किन स्ट्रिम लाइन हुन्छ भनेर मैले अघि नै भनिसकेँ अनि यस्तो खालको सेपलाई नै हामी स्पिन्डल सेप पनि भन्छौँ अनि त्यसै गरी स्ट्रिम लाइन सेप पनि भन्छौँ ओके यस्तो खालको सेपलाई स्पिन्डल सेप पनि भन्छौँ
बीचमा चाहिँ अलिकति मोटो अनि साइड साइडको जुन अन्तिमतिर चाहिँ के हुन्छ चेप्टो भएर बसेको हुन्छ अनि सम आर इलङ्गेटेड एन्ड स्नेक लाइक जस्तै इल भन्ने माछा देख्नुभयो होला तिनीहरू चाहिँ कस्तो खालको सेपमा हुन्छ नि त स्नेक लाइक सेपमा हुन्छ कुनै कुनै माछाहरू डर्सो भेन्ट्रली एकदमै कम्प्रेस्ड भएको हुन्छ एकदमै है सानो भएर बसेको हुन्छ एकदमै डर्सो भेन्ट्रली कम्प्रेस्ड भएर अनि यिनीहरूको बडी डिभिजन चाहिँ हामी हेड ट्रङ्क र टेलमा गर्छौँ दिस इज द पोइन्ट रिमेम्बर लोकोमोसन बाई अघि नै भने मैले पेयर दुईवटा गिल्सहरू हुन्छ पेक्टोरल एन्ड पेल्भिक अथवा भेन्ट्रल पनि भन्छौँ र बाँकी रहेको अरू इम्पेयर फिन्सहरूले पनि हेल्प गर्ने भयो अब मस्कुलर टेल हुन्छ जसले प्रपल्सनमा हेल्प गर्छ द्याट मिन्स टु मुभ फरवर्ड ओके माछाहरू त्यहाँ वाटर रेसिस्टेन्स अगेन्स्टमा अब जानु पर्यो अब प्रिडेसनबाट पनि बज्न पर्यो कति सानो स्मल फिसेसहरूलाई त ठुलो माछाहरूले खान सक्छ त्यति बेला भाग्नको लागि यो मस्कुलर टेलले पनि हेल्प गर्ने भयो अब एक्जोस्केलेटनमा चाहिँ केले बनेको हुन्छ त डर्मल स्किल्सले बनेको हुन्छ त्यो स्किल्सको आधारमा पनि हामी बोनी फिस र कार्टिलेजिनस फिसलाई चाहिँ डिभाइड गर्न सक्छौँ ओके अब डेन्टिकल्स अर बोनी प्लेट्स इन प्ल्याकोडर्मी प्रेजेन्ट हुने भयो प्ल्याकोडर्मी भन्ने एउटा अहिले हामी आजको यो भिडियोमा त पढ्दैनौँ पछिको भिडियो क्लासिफिकेसनमा प्ल्याकोडर्मी भन्ने एउटा पढ्छौँ जुन फिसभित्रकै एउटा ट्याक्सा हो अनि त्यस पछाडि यो प्ल्याकोइड स्केल्स एउटा प्ल्याकोइड स्केल्स भन्ने टाइप हुन्छ जुन हेर्दाखेरि त्रिशुल आकारको जस्तो हुन्छ त्यो चाहिँ कन्ड्रिक थाइसमा प्रेजेन्ट हुन्छ सार्कहरूमा नै प्रेजेन्ट हुने भयो भने अस्टिक थाइस अथवा बोनी फिसमा चाहिँ ग्यानोइड साइक्लोइड र टिनोइड टाइपको मात्र स्केल्सहरू प्रेजेन्ट हुन्छ यो स्केल्सको बारेमा हामी अहिले डिस्कस गर्दैनौँ यो स्केल्सको अनि फिन्सको एउटा छुट्टै भिडियो आउनेछ त्यसमा तपाईँहरूलाई यसको कन्सेप्ट दिनेछु सो अब इन्डोस्केलेटन भनेको कार्टिलेजिनेस अथवा बोनी हुन सक्ने भयो अनि त्यस पछाडि नोटोकर्ड प्रेजेन्ट हुन पनि सक्छ जेनरल नोटोकर्ड प्रेजेन्ट नहुनुपर्ने हो किनभने नोटोकर्डलाई रिप्लेस गर्नुपर्ने हो भर्टिब्रीले र त्यो भर्टिब्रीले जब रिप्लेस गर्छ त्यसलाई हामी भर्टिब्रेट भन्छौँ र त्यही भएर हामी यसलाई भर्टिब्रेटभित्र राखेका छौँ नि त होइन त्यही भएर अब नोटोकर्ड समवट प्रेजेन्ट हुन पनि सक्ने भयो नभए जेनरली भर्टिब्रल कलम प्रेजेन्ट हुन्छ अनि प्रेजेन्स अफ वेल डेभलप्ड स्कल स्कल प्रेजेन्ट हुने भयो त्यही भएर त्यसलाई हामीले युकोडेटा अथवा क्रेनेटाभित्र राखेका छौँ र भिसेरल आर्क्सहरू पनि प्रेजेन्ट हुन्छ यो हामी इन्डोस्केलेटनमा डिटेलमा हेर्नेछौँ यो भनेको त्यस्ता खालका कार्टिलेजिनस अथवा बोनी स्ट्रक्चरका सानसानो टुक्राहरू हुन् जसले चाहिँ के गर्छ भने कुनै पनि भर्टिब्रेटको फ्यारेन्जियल रिजनतिरको कम्पोनेन्टलाई डेभलप गर्न हेल्प गर्छ र त्यहाँबाट डेभलप भएको स्कलहरू जुन जसँग नि कनेक्टेड हुनसक्छ त्यसलाई एउटा टर्म दिएको छ जसलाई हामी स्प्लाङ्गनोक्रेनियम पनि भन्ने गर्छौँ ओके अनि त्यस पछाडि मसल्सहरू सानसानो सेगमेन्टमा एरेन्ज भएको हुन्छ जेनरली दे आर नेम्ड एज मायोटम्स ओके यदि मोटर फाइबरहरूको इनर्भेसन भएको छ त्यसलाई हामी मायोटम्स भन्ने अर्को डर्म्याटोम्स पनि भन्ने छ त्यसमा चाहिँ के हुन्छ भने जेनरली सेन्सरी नर्भहरूको अथवा सेन्सरी फाइबरहरूको के हुन्छ त इनर्भेसन भएको हुन्छ अनि दे हेभ द सेपरेट डर्सल एन्ड भेन्ट्रल पार्ट्स ओके अनि एलिमेन्ट्री क्यानल विथ डिफाइन स्टोमक हुने भयो प्यानक्रियास पनि हुने भयो एन्ड टर्मिनेट्स इन्टु क्लोइका अर एनस यो क्लोइका भनेको जेनरली डाइजेस्टिभ सिस्टमको अथवा एलिमेन्ट्री क्यानलको अन्तिम पोर्सन हो जहाँ चाहिँ के हुन्छ भने एक्सक्रेटरी मेटेरियल्स ओके एक्सक्रेटरी मेटेरियल्स जति पनि छन् अनि सँगसँगै जेनिटल मेटेरियल्स जति पनि छन् त्यो सँगै एउटा कमन प्यासेजबाट पास आउट हुन्छ र त्यो कमन प्यासेजलाई हामीले के भन्छौँ क्लोइका भन्छौँ यो ह्युमन बिङ्समा अथवा म्यामलियामा हुँदैन अब अर्गन्स फर रेस्पिरेसन्स आर गिल्स गिल स्लिट्सहरू पाँचदेखि सात नम्बर सात पेयर्समा हुने भयो गिल स्लिट्सहरू मजाले देखिन्छ इन केस अफ कन्ड्रिक थाइस जस्तै सार्कमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले तर बोनी फिसमा चाहिँ केले कभर गरेको हुन्छ त एउटा स्ट्रक्चर हुन्छ जसलाई हामी उपरकुलम भन्छौँ जुन अघि नै मैले तपाईँहरूलाई देखाइसकेको छु सो अर्को कुरा अब यहाँ क्यारेक्टर्सहरू हेर्दै जाउँ हर्ट इज भेनस टाइप ओके भेनस सर्कुलेसन मात्र हुने त्यही भएर हामी भेनस टाइप भन्छौँ अनि त्यसपछि टु च्याम्बर भयो एउटा ओरिकल अर्को छ भेन्ट्रिकल र साइनस भेनसेस एन्ड रेनल पोर्टल एन्ड भयो चाहिँ रेनल पोर्टल सिस्टम इज अल्सो प्रेजेन्ट र यसमा चाहिँ आरबिसी अथवा इराइट्रोसाइट्सहरू न्युक्लिएटेड हुन्छ ठ्याक्कै ह्युमनको अपोजिट ह्युमनमा चाहिँ आरबिसीहरू न्युक्लिएटेड हुँदैन यसमा चाहिँ न्युक्लिएटेड हुन्छ र पोइक्लियोथर्मस त अघि नै मैले भनिसकेँ अनि त्यसै गरी किडनी चाहिँ के हुन्छ मेजोनेफ्रिक टाइपको हुन्छ द्याट मिन्स प्रोनेफ्रिक हुन्छ त्यसमा मेजोनेफ्रिक अनि त्यस पछाडि मेटानेफ्रिक त एडभान्स भइहाल्यो एज वी ह्युमन्स हेभ जेनरली मेजोनेफ्रिक किडनी भनेको चाहिँ हामीले एम्फिबियन्स र मोस्ट अफ द फिसेसमा पाउँछौँ ओके अनि त्यो पछाडिको जति रेप्टिलिया अनि एप्स अनि म्यामलिया छ त्यसमा चाहिँ जेनरली हामीले के पाउँछौँ त मेटानेफ्रिक किडनी पाउँछौँ यो मेजोनेफ्रिक किडनीहरू चाहिँ जेनरली मेजोनेफ्रिक ट्युबुल्सहरूबाट डेभलप भएको हुन्छन् र एक्सप्रेसन भनेको युरियोटेलिक त्यसको मतलब
यूर एक्सक्रेट करने अनि ब्रेन विथ युजुअल फाइभ पार्ट्स हुन्छ र क्रेनियल नर्भ कतिवटा हुन्छ 10 पेयर्समा मात्र हुन्छ र यो एनएमनियोड्सको क्यारेक्टरिस्टिक्स हो. मैले एनएमनियोड्स भनेर के हो भनेर अस्ति नै त्यहाँ तपाईँहरूलाई क्लासिफिकेसनको भिडियोमा पनि भनिसकेँ, जसमा चाहिँ कुनै पनि प्रकारको जेनरली भन्नुपर्दाखेरि एमनियोन लाइक स्ट्रक्चर हुँदैन एगमा. ओके, एमनियोन भन्ने स्ट्रक्चर जुन प्रेजेन्ट हुनुपर्ने एगमा त्यो प्रेजेन्ट हुँदैन, त्यसलाई हामी के भन्छौँ त एनएमनियोड्स भन्छौँ. त्यही भएर र यसमा 10 पेयर्स मात्र क्रेनियल नर्भ्स हुन्छ, जेनरली 12 पेयर्स अफ क्रेनियल नर्भ हुनुपर्ने तर 10 पेयर मात्र हुन्छ. यसको मतलब जुन लास्टको दुईटा ओके 11th एन्ड 12th जुन पेयर छ क्रेनियल नर्भको त्यो एब्सेन्स हुन्छ. तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो विचारमा हाइपोग्लोसल र अनि त्यसै गरी सेन्सरी एक्सेसरी सेन्सरी नर्भहरू चाहिँ त्यो स्पाइनल एक्सेसरी नर्भहरू चाहिँ एब्सेन्ट हुनसक्छ. ओके, यसमा चाहिँ अनि नस्ट्रिल्स आर पियर्ड, पियर्डमा हुने भयो, बट डु नट ओपन इन टु फ्यारिङ्स एक्सेप्ट इन डिप नोए. यो डिप नोए भनेको के हो पछि हामी हेर्छौँ क्लासिफिकेसनमा. र नेजल क्याप्सुल्सहरू पार्टली सेपरेट हुन्छ त्यो कार्टिलेजिनस फिसमा र कम्प्लिटली सेपरेट हुन्छ हस्टिक थाइस अथवा बोनी फिसेसमा. टिम्पानिक क्याभिटी र एयर एयर ओसिकल्सहरू चाहिँ एब्सेन्ट हुन्छ. अनि इन्टर्नल एयर विथ 3 सेमी सर्कुलर क्यानल एज वी ह्युमन डु ह्याभ, हाम्रो जस्तो छ त्यस्तै खालको सेमी सर्कुलर क्यानल्सहरू 3 मात्रामै प्रेजेन्ट हुने भयो. अनि ल्याट्रल लाइन सिस्टम प्रेजेन्ट हुन्छ, अघि मैले भनिसकेँ. सेक्सेस सेपरेट हुन्छ, द्याट इज डायोसियस, र गोनेट्सहरू टिपिकली पियर्ड स्ट्रक्चरमा हुन्छ र गोनोडक्स आ ओपन्ड इन्टु क्लोएका अर इन्डिपेन्डेन्टली, अघि मैले भनिसकेँ यो कुराहरू. र फर्टिलाइजेसन इन्टर्नल र एक्सटर्नल दुवै हुनसक्ने भयो जुन पनि कन्डिसन हेरेर अथवा फिसको टाइप हेरेर. सँगसँगै फिमेल्स अफ कन्ड्रिक थाइज आर ओभी प्यारस अर ओभो भिभी प्यारस. ओभी प्यारस भनेको जेनरली एगले गर्ने, ओभो भिभी प्यारस भनेको भित्र एगको फर्मेसन हुने र भित्र ह्याचिङ भएर बाहिरपट्टि आउँदा चाहिँ यङ वान्सको डेभलप भएर आइसक्ने. ओके, अनि ओस्टिक थाइजमा चाहिँ ओभी प्यारस र रियरली ओभो भिभी प्यारस र भिभी प्यारस देखिन्छ. यो भिभी प्यारस भनेको चाहिँ डाइरेक्ट यङ वानलाई बर्थ दिने र नन एमनियोट एग हुन्छ, त्यसको मतलब यिनीहरूमा एमनियोन हुँदैन, त्यो स्ट्रक्चर प्रेजेन्ट नभएको कारणले गर्दाखेरि एनएमनियोट्स अथवा नन एमनियोट भन्ने गर्छौँ. र एकदमै लार्ज अमाउन्ट अफ फ्युल्क हुन्छ र क्लिभेज मेरो ब्लास्टिक हुन्छ. अनि एक्स्ट्रा इम्ब्रोइनिक मेम्रो जस्तै कोरियन जस्ता खालका पनि कुनै पनि प्रेजेन्ट हुँदैन यसमा चाहिँ. त्यही भएर यो पनि एनएमनियोट्सको स्पेसिफिक क्यारेक्टरिस्टिक्स हो. र डेभलपमेन्ट डाइरेक्ट पनि हुन सक्ने हुन्छ इन जेनरल चाहिँ, तर कहिले काहीँ लिटल मेटामोर्फोसिससँग पनि देखिएको कन्डिसन चाहिँ छ. सो आजलाई हामी यति नै गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी पाइसेसको क्लासिफिकेसनलाई स्टडी गर्नेछौँ. सो केही तपाईँहरूलाई क्युरी छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ. सो आजलाई यति गरौँ. ह्याभ अ गुड डे. बाई बाई.